विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। संसारभरि कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई नमस्कार, जय वास्तु। दर्शकबिन, हामी वास्तुसँग सम्बन्धित विविध विषयमा विमर्श गरिरहेका छौँ। यदि यहाँहरूलाई पनि वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रा प्रत्यक्ष प्रसारणका 2टा नम्बरहरू रहेका छन्। यी 2टा नम्बरहरूमा कुनै पनि एउटा नम्बरमा फोन गरेर यहाँले आफ्नो वास्तुसँग सम्बन्धित जिज्ञासा राख्न सक्नुहुनेछ। दर्शकबिन, हामी वास्तुशास्त्रको सन्दर्भमा विविध आयामहरूका बारेमा चर्चा गरिरहेका छौँ। विविध आयामहरूमा वास्तुको चिन्तन, वास्तुको पूजा, वास्तुको उपासना, वास्तु पर्यावरण, वास्तु मन्दिरको वास्तु, घरको वास्तु, देवालयको वास्तु, रङको वास्तु, भिन्न भिन्न विषयमा हामीले क्रमबद्ध चर्चा गरिरहेका छौँ। आज भने धेरै दर्शकहरूको एकीकृत जिज्ञासालाई पूजा र साथसाथै देवताको यजन, पूजन र आराधना, साथसाथै यो भित्रको विज्ञानको बारेमा चर्चा गरिनेछ। हामी प्रत्येक सनातन ओमकार परिवार, हिन्दू, बौद्ध, जैन, सिख, किराँत, प्रकृति सहित अरू यो माटोमा उब्जिएका जति पनि मूल धर्महरू छन्, मूल रैथाने धर्महरू छन्, सनातन वैदिक धर्म, साथसाथै हिन्दू, बौद्ध, जैन र साथसाथै किराँत, जति पनि हाम्रा परम्पराहरू छन्, सामाजिक मूल्य, मान्यता र आदर्शहरू छन्, सबै आदर्शको मूल स्रोत भनेको हिमाली क्षेत्र हो। यो कर्णालीको सभ्यता, गण्डकीको सभ्यता र कोशीको सभ्यता, यी 3वटा प्रमुख नदीहरू छन्। कर्णालीको वरिपरि विकास भएको सभ्यता कर्णालीको सभ्यता, त्यो मानस खण्डमा, साथसाथै गण्डकीको 7वटा नदीको वरिपरि विकास भएको सभ्यतालाई गण्डकीको सभ्यता, साथै कोशी नदीको वरिपरि विकास भएका सभ्यतालाई कोशीको सभ्यता। तर ती सबै सभ्यताको एउटै स्रोत हो, ओमकार परिवारको सभ्यता। यसका साथसाथै यहाँ गरिने उपासना, पूजा, आराधना, मन्त्र, तन्त्र, यन्त्र, साधना, कला, साहित्य, सिर्जना, सबै आयाममा कहीँ न कहीँ सनातन संस्कृति देखिन्छ, सनातन मान्यताहरू देखिन्छ, सनातन पौरस्त्य वाङ्मयको विविध आयामहरू देखिन्छ। तसर्थ यो देशको, यो संस्कृतिको, यो परम्पराको मूल संवाहक हामी नेपालीहरू हौँ। हामी विविध जाति, भाषा, भाषी, परम्परामा हुर्के पनि सबै हामी एकीकृत रूपमा सनातन संस्कृतिको उपासक हौँ। र हाम्रो आराधनाको पद्धति भिन्न भिन्न हुन्छ। सात्विक हुन सक्छ, सात्विक पूजा गर्ने, खिरको होम गर्ने, देवतालाई फूल, अक्षता, चन्दन चढाउने, यो सात्विक प्रवृत्तिको पूजा। एउटा रासिक प्रवृत्तिको राजोपचारले गरिने पूजा र साथसाथै एउटा तामस प्रकृतिको पूजा। पूजाका 3टा तामस प्रकृतिको पूजामा बलि चढाउनु, यज्ञमा बलि चढाउनु, विभिन्न प्रकार भाकलहरू गर्नु, साथै देवताको भैरव भैरवीहरूलाई बलि चढाएर, भिन्न भिन्न प्रकार पञ्चबलि चढाएर भैरव र भैरवीको उपासना गर्नु, तन्त्रको उपासना गर्नु, पञ्चमकारको उपासना गर्नु पनि यहाँको रैथाने मूल परम्परा हो। यसका साथसाथै यहाँ सात्विक परिकारले ध्यान, योग, जप, तप गरेर फूल, अक्षता, चन्दन मात्र चढाएर ध्यानको माध्यमबाट गरिने, यज्ञ हवन गरिने यो रासिक, तामसिक, सात्विक 3टा जुन आयामहरू छन्, यसमा सात्विक सेतोसँग सम्बन्धित छ, साथसाथै तामसिक कालोसँग सम्बन्धित छ, रासिक रातोसँग सम्बन्धित छ। रातो, कालो र सेतो 3टा आयामहरू छन्। यी 3टा आयाममा हामीले पूजा गर्ने जुन आयाम छ, हामी महाकाली, महाकाल, भैरवी, भैरव, साथसाथै यी जति पनि कालो आवाले युक्त भएका जति पनि शक्तिहरू छन्, त्यो शक्तिहरूको आयाम, त्यो प्रेममय छ, उल्लासमय छ, हर्षमय छ, करुणामय छ। यो आभा, त्यसमा कालो आभाले युक्त भएका, साथसाथै सेतो आभाले युक्त भएका भगवान शिवको, महाशिव, महारुद्र, भूतभावन भगवान शिव जब महाकालबाट गौरीसँग जब बस्नुहुन्छ, उहाँ सेतो स्वरूपमा हुनुहुन्छ। जब गौरी भनेको गोरो वर्ण कि गौरीसँग बस्दा महादेव भगवान शङ्कर सेतो स्वरूपमा महादेव देखा पर्नुहुन्छ। जब उहाँ महाकालीको सान्निध्यमा हुनुहुन्छ, उहाँ कालो वर्णको हुनुहुन्छ। जब फेरि नीलकण्ठ नीलो वर्णको स्वरूपमा उहाँ देखा पर्नुहुन्छ। महादेवका विविध रङहरूमा पनि विभिन्न प्रकृतिमा, विभिन्न स्वरूपमा छन्। र जति पनि तन्त्रको उपासना छ, वास्तुशास्त्रको साधना छ, जति पनि मूल मान्यताहरू छन्, मूल्य मान्यता आदर्शहरू छन्, सबैको संवाहक, सबैको संवाद र सबैको मूल आधार भगवान शङ्कर हुनुहुन्छ।
किनकि आयुधहरूमा, हतियारहरूमा सबैभन्दा पहिले भगवान शङ्करको हातमा जुन त्रिशूल रहेको छ, त्यो त्रिशूल जुन धातुको युग आगमनपछि जति खड्ग धातु पत्ता लगाइसकेपछि आधुनिक विज्ञानले जब धातु पत्ता लगाएको सन्दर्भको चर्चा गरेको छ, वेदमा पनि सिसन चमे, त्रपु चमे, लोहन चमे भनेर फलामको, तामाको, सिसाको चर्चा गरिएको छ भनेपछि हजार वर्षदेखि त्यो परम्परा यहाँ स्थापित छ। त्यसकारणले यो हिमवत् क्षेत्रमा यी अभ्यास गर्ने जति पूजाका पद्धतिहरू छन्, तीनटै पद्धतिहरूमा हाम्रो यहाँको मूल परम्परा, यो मूल रैथाने धर्म संस्कृति परम्परा र तन्त्रको आगमको परम्परा र वैदिक परम्परा, निगमको परम्परा, यो सारा आयामहरू यहाँ छ। र हामी पनि मन्दिर देवालयहरूमा भिन्न भिन्न ठाउँमा हामी पूजाहरू गर्छौँ। त्यो पूजाका आयामहरू भिन्न छन्, तपाईँले गर्ने उपासनाको आयाम भिन्न छ र वास्तुशास्त्र अनुसार बनाइएका मन्दिरहरू, देवालयहरू तान्त्रिक प्रधान छन्, मन्त्र प्रधान छन्, तन्त्र प्रधान छन्, मन्त्र प्रधान छन् अथवा प्रधान छन् या यज्ञ प्रधान छन्। यो महत्त्वपूर्ण कुरा हो। त्यसको प्रक्रिया र पद्धति भिन्न भिन्न छ। तसर्थ दर्शकवृन्द, यो तपाईँको घरमा राखिएका मूर्तिहरू, तपाईँले पूजा गर्ने देवालयमा, तपाईँले दर्शन गर्ने स्थानमा राखिएका मन्दिरहरू, मूर्तिहरू, त्यहाँ बनाइएका जति पनि मन्दिरको जति आकृति प्रकृति, टुडालहरू, स्तम्भहरू, साथसाथै गजुर, यो प्रत्येकभित्र गहिरो विज्ञान र रहस्यात्मक विज्ञान छ। विज्ञान भैरव तन्त्रमा र साथसाथै डमर भैरव तन्त्रमा, साथसाथै सावर तन्त्रमा तन्त्रको भिन्न भिन्न आयाम छ र यो देश तान्त्रिक भूमि हो, तन्त्रको आधारले स्थापित भूमि हो। तसर्थ यो भूमिमा उपासनाका भिन्न भिन्न पद्धतिहरू छन्, तान्त्रिक पद्धति छन्, मन्त्रको पद्धति छ, यन्त्रको पद्धति छ। यो तीनटा पद्धतिहरू छन्। त्योभन्दा परको पद्धति पनि छ, त्यो परातीत भावको पद्धति। यो पद्धतिमा हाम्रा उपासनाका आयामहरू जसरी गतिशील हुन्छन् दर्शकवृन्द, त्यो महाकालीको शक्ति, त्यो महालक्ष्मी, महासरस्वती, भूतभावन भोलेनाथको, महाकालको शक्ति, गौरीसँग भएको भगवान शङ्करको शक्ति। यसरी यी मन्दिर देवालयहरूमा हाम्रा पूर्वजहरूले जसरी मन्दिरहरूको स्थापना गर्नुभयो, त्यो मन्दिरको स्थापना गरिसकेपछि मन्दिरको शक्ति, सामर्थ्य र मन्दिरभित्रको जुन शक्ति र ऊर्जा छ, त्यो ऊर्जाको एउटा केन्द्र हो मन्दिर। साधनाको केन्द्र हो मन्दिर। ऊर्जा, साधना र उपासनाको केन्द्र हो मन्दिर। तसर्थ ऊर्जाको केन्द्र, उपासनाको केन्द्र, आराधनाको केन्द्र जुन मन्दिरमा नित्य निरन्तर पञ्चामृतले पूजा हुन्छ, अभिषेक हुन्छ, भगवान शङ्करका भिन्न भिन्न स्वरूपहरू, देवीका भिन्न भिन्न स्वरूपहरू र गणेशका भिन्न स्वरूपहरू, साथै सूर्यका भिन्न स्वरूपहरू, भैरवका, नारायणका भिन्न स्वरूपहरू, यी भिन्न भिन्न स्वरूपमा तपाईँले देख्नुहुन्छ। र साथसाथै स्वस्थानी पनि हाम्रो जुन मौलिक परम्परा, यहाँको रैथाने जुन परम्परा छ, यो स्वस्थानी पनि एउटा पद्धति हो। कुमारले अगस्त्यसँग संवाद गरेको प्रसङ्ग, अगस्त्य मुनि र कुमारको सम्बन्ध हिमवत्खण्डमा एउटा महत्त्वपूर्ण पक्ष छ। माघ महात्म्य, त्यसमा स्वस्थानीको पद्धति पनि यही भूमिको मूल रैथाने परम्परा हो। तसर्थ दर्शकवृन्द, हामीले हाम्रा मान्यताहरू कसरी स्थापित भएका छन् भने सबैभन्दा पहिलो कसरी आयो त धरतीमा यी भिन्न भिन्न देवताहरू हामीले कसरी देख्छौँ, यसको मूल विज्ञान के हो, धेरैको जिज्ञासा रहेको हुनाले यस सम्बन्धी चर्चा गरिँदैछ। वास्तवमा सूर्यको 7वटा रश्मि हुन्छ, 7वटा रङ हुन्छ। सूर्यको 7वटा रङ जब धरतीमा पर्दछ, सूर्यको जुन हामी इन्द्रेणीको स्वरूपमा रङ देख्छौँ, सप्तरङ्गी इन्द्रेणीको स्वरूप, साथसाथै सप्तस्वर, 7वटा स्वर र 7वटा सूर्यको रङको जुन आभा छ, यो धरतीमा प्रकट हुन्छ, देखा पर्दछ। हामी सूर्यको एउटा कहिलेकाहीँ सूर्य रातो हामीले देख्छौँ, कहिले पहेँलो देख्छौँ, कहिले हरियो देख्छौँ, आभा भिन्न भिन्न देख्छौँ, तर सूर्य त त्यही हुन्। कहिलेकाहीँ तपाईँलाई लाग्छ प्रातःकालीन उदाउँदो सूर्यलाई हेर्नुभयो भने पहेँलो आभाले युक्त हुन्छन्, किनकि त्यहाँ गायत्री, सावित्री, सरस्वती तीनटा शक्ति छन्, त्यहाँ महालक्ष्मीको शक्ति छ, पहेँलो आभाले युक्त भएकी छिन्। त्यसकारणले सूर्यको आभा, पहेँलो आभा देखा पर्दछ। दिनभरिमा सूर्यले 7 प्रकारको रङ निरन्तर प्रसारित गरिरहेका हुन्छन्। कसरी पुष्टि हुन्छ? रातो रङ, सेतो रङ, पहेँलो रङ, हरियो रङ, कालो रङ, नीलो रङ, साथसाथै बैजनी रङ, यो बडो महत्त्वपूर्ण छ। कालो, हरियो, सेतो, पहेँलो, नीलो र साथसाथै बैजनीको जुन क्रम छ, रातोको क्रम छ, यो क्रम कसरी स्थापित छ भने सूर्यको 7वटा रङबाट गतिशील छ। त्यसकारणले दर्शकवृन्द, यो रङको सम्बन्ध एक अर्काका पूरक छन्। यदि कालो रङ हुँदैन थियो, अन्धकार हुँदैन थियो, उज्यालोको पूर्णता कसरी प्राप्त हुन्छ? तपाईँले कुनै कोठा अन्धकार छ, त्यहाँ बत्ती बालिदिनु भयो, अँध्यारो थियो, त्यहाँ अँध्यारो पनि एउटा रङले, त्यो निष्पट्ट अँध्यारो थियो, तपाईँ आँखाको ज्योतिले देख्दैन थियो।
निष्पट्ट अँध्यारो छ, त्यहाँ महाकालको शक्ति छ। महाकालको शक्ति छ। त्यस कारणले महाकालको शक्तिलाई भूत भविष्य र वर्तमानलाई काल अन्धकार छ, किनकि तपाईँले थाहा पाउनु भएको छैन। भविष्य के छ कसैलाई थाहा छैन। भूत त तपाईँलाई थाहा छ, वर्तमान त थाहा छ। वर्तमान के गर्दै हुनुहुन्छ तपाईँ, वर्तमान केही घटित हुँदैछ, तर भविष्य जे हुनेवाला छ तपाईँ गहिरो गम्भीर अवस्थामा छ। तर के हुन्छ भने त्यो कालको गणनाले भूत भविष्य र भूत वर्तमान र भविष्य तीनटै काललाई देखाइदिन्छ। त्यस कारणले त्यो अन्धकारभित्र पनि कालको गति छ। त्यस कारणले समयको चक्र नि त्यो गतिबाट गतिशील हुन्छ। त्यस कारणले काल भने समय। भविष्यमा हुने घटनाको बारेमा ज्योतिष शास्त्रले पहिले नै भन्छ, यो दिन ग्रहण लाग्छ, यो दिन औँसी हुन्छ, यो दिन पूर्णिमा हुन्छ, यो दिन यो व्रत यो पर्व पर्छ भने त्यो भविष्यप्रति गणितको आधारबाट गणना गरेर निकालिन्छ। त्यस कारणले त्यो भविष्यप्रतिको परिपक्व भावहरू देखा पर्छ। त्यस कारणले भविष्य पनि अन्धकारमा छैन, उज्यालोमै छ, तमसोमा ज्योतिर्गमयको भागमा छ। तसर्थ यो अवस्था कालो। साथसाथै हरियोको सन्दर्भ सम्पूर्ण चराचर जता हरितस्व, सूर्यको रङ हरियो छ भनेर हरितस्व, सूर्यलाई हरितस्व पनि भनिएको छ। अब तपाईँले कुनै पनि संसारमा सबैभन्दा महत्त्वपूर्ण रङ 7वटा रङ हुन्, त्यसमा हरियो रङलाई विशिष्ट रूपमा बुझिन्छ। तपाईँ कुनै टेलिभिजनमा पर्दामा तपाईँले पहेँलो पर्दामा तपाईँले कुनै कार्यक्रम खिच्न सक्नुहुन्न। हरियो पर्दा नि किन चाहिन्छ त भन्दाखेरि त्यो प्रकाशको जुन गति छ, प्रकाशको गति हरियो पर्दामा परेर त्यसको प्रतिध्वनि प्रतिप्रकाशको जुन प्रभाव बढ्दछ, त्यो तपाईँको क्यामेराले त्यो हरियो रङ र पछाडि तपाईँले क्रोमा, यो प्राविधिक मित्रहरूले बुझ्ने विषय हो, त्यो चलाउन सक्नुहुन्छ। किन भन्दाखेरि त्यसको हरियो रङ नै किन हो भन्दाखेरि त्यो प्रकाशको रङलाई नित्य निरन्तर विस्तार केले गर्छ, हरियो रङले गर्दछ। त्यस कारणले पछाडि पनि कुनै पनि तपाईँ चित्रहरू परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो हरियो रङ तपाईँलाई सहयोग हुन्छ, किनकि हरियो सबै रङसँग मिल्ने रङ हरियो हुन्छ। त्यो कालोमा पनि त्यसको अस्तित्व छ, सेतोमा पनि छ, पहेँलोमा पनि छ, निलोमा पनि छ। त्यस कारणले गर्दा हरियो रङ तपाईँलाई आवश्यक पर्छ। यस कारणले सूर्यको महत्त्वपूर्ण आयाम भनेको हरियो रङ पनि हो, एउटा रङ त्यो छ। यसका साथसाथै पहेँलो रङ, अब यी रङहरू 7वटा रङमा 7वटा देवताको भाव तपाईँले देख्नुहुन्छ। 7वटा जुन सूर्यका रङहरू छन् त्यो सप्तऋषि पनि त्यहीँबाट आउँछन्। त्यो रङबाट सप्तऋषिको यात्रा, सप्त गण्डकी, सप्त कोशी, सप्त कर्णाली, हेर्नुहोस् कस्तो दिव्य छ यो प्रकृति, यो भूगोल। कर्णालीमा 7वटा नदी मिसिएका छन्। कर्णाली नदी सप्त कर्णालीको गति छ। तपाईँ हेर्नुहोस् सप्त कर्णाली, सप्त गण्डकी, 7वटा नदी मिलेर गण्डक नदी बनेको छ। त्यसकारण सप्त गण्डकी, 7वटा नदी। कोशीमा 7वटा नदी मिलेका छन्, सप्त कोशी। यसकारण 21वटा हिम नदीहरू यो देशमा छन्, तर हजारौँ नदी भए पनि मूल नदीहरू 7वटा छन्, 21वटा हिम नदीहरू भए। त्यसकारणले दर्शकवृन्द, यो 21वटा हिम नदी भएको ठाउँमा त्यो 21 प्रकारको रङको यहाँ तारतम्य देखिन्छ। त्यसकारणले सारा देवी देवता जति पनि देखिन्छन् संसारमा, सबै देवी देवताहरूको मूल स्रोत, मूल क्षेत्र हुने हिमाली क्षेत्र हो। यसकारण यहीँबाट सारा संसारका जति मूर्तिको विज्ञान होस्, काष्ठकलाको विज्ञान होस्, धातुकलाको विज्ञान होस्, वास्तुशिल्पशास्त्र विज्ञान होस्, कला साहित्य सिर्जनाको विज्ञान होस्, संसारभरि हामी नेपालीहरूले दिएका छौँ। यसमा हामीले गौरव गर्नैपर्छ। यसकारणले यो आधार किन यहाँ दर्शकहरू सामने प्रस्तुत गरेको छ नि, हामीले गरिने पूजामा वास्तुको सम्बन्ध के छ त? वास्तुको आधार के छ भन्दा तपाईँको घरमा कालो रङका देवताहरू, भगवान कृष्ण, कृष्ण स्वरूप, भगवती महाकाली, महाकालको स्वरूप, त्यो स्वरूप छ कि छैन? छैन भने अवश्य तपाईँले स्थापित गर्नुहोस्। साथसाथै अब रातो रङको स्वरूप भगवान गणेशको स्वरूप रातो रङ हो। रातो रङको आभाग भगवान गणेशसँग छ। साथसाथै कार्तिकेय कुमारसँग हरियो रङको आभास, हेर्नुहोस् रातो कस्तो दिव्य छ। भगवान कार्तिकेयलाई कार्तिकेय कुमार, मुर्गन, भिन्न भिन्न नामहरू छन्, स्कन्द आदि नामहरू छन्। त्यो भगवान कार्तिकेय मयूरको वाहन हुनुहुन्छ, मयूर वाहन। भगवान गणेश मुसक वाहन। यसको विज्ञान बडो गहिरो छ, रहस्यात्मक छ। तन्त्रमा यसको बडो विहङ्गम चर्चा गरिएको छ। तसर्थ गणेशको रङ रातो, कुमारको रङ हरियो, साथसाथै देवीको रङ, देवी दुर्गाको रङ, सबै रङहरूमा दुर्गाको रङ, भगवती देवीको रङ कहीँ रातो, कहीँ हरियो, कहीँ पहेँलो, कहीँ निलो। 10 महाविद्यातिर जाँदा भिन्न भिन्न स्वरूपहरू छन्। त्यसकारण देवीको मूल रङ रातो हो, किनकि त्यो सौभाग्य, पराक्रम, पुरुषार्थ र साहस र शौर्यताको प्रतीक हो। देवीको ऊर्जाको सम्बन्ध छ। निलो रङ नित्य निरन्तर सूर्यको जुन आभा हुन्छ, त्यो निलो रङको आभा नित्य आरोग्यसँग सम्बन्धित छ। प्रत्येक रङ एउटा एउटा आयाममा छ। त्यसकारणले सेतो रङ शान्तिसँग सम्बन्धित छ, शान्तिको प्रतीक मानिन्छ। सेतो रङ, निलो रङलाई आरोग्यको प्रतीक मानिन्छ। पहेँलो रङलाई अध्यात्म र ज्ञान साधनाको
विवेक प्रज्ञा चेतनाको प्रतीक मानिन्छ। हरियो रङ सृजनशीलताको विकासको सृजनाको प्रतीक सृजनशीलताको प्रतीक मानिन्छ। साथसाथै कालो रङ विरोधको प्रतीक मानिन्छ र साथसाथै काललाई बताउनलाई कालो रङको प्रयोग बुझिन्छ। यसका साथसाथै बैजनी रङ सबैको शिरोभागमा छ, त्यो पुष्प जस्तो छ। 6वटा रङ तल छन् तर बैजनी रङ माथि छ, किन बैजनी रङ आफै कुनै रङ होइन। त्यसमा तपाईँले कालो रङको मात्रा 30% हाल्नुहोस्। तपाईँ अहिले त पाइन्छ, रङ बनाउन पाइन्छ। 30% तपाईँले आफै कम्प्युटरमा गर्न सक्नुहुन्छ अथवा तपाईँले आफै पनि प्रयोग गर्न सक्नुहुन्छ। कालोको मात्रा तपाईँले 30% हालिदिनुहोस्, रातोको मात्रा तपाईँले 70% हाल्नुहोस्, त्यहाँ रङ निक्लिन्छ। कुन? बैजनी रङ निक्लिन्छ। त्यो बैजनी रङ मजिठा भनिन्छ, मजिठोको रङ निक्लिन्छ, त्यो पिङ्क भनिन्छ, तर त्यो बैजनी रङ निक्लिन्छ। स्वतन्त्र रङ होइन, 2टा रङको मिश्रितबाट 7औं रङ निक्लिन्छ, त्यो सम्पूर्ण ऊर्जाको प्रतीक। यो अरू रङहरू स्वतन्त्र रङहरू, कालो कालै छ, नीलो नीलो छ, हरियो हरियो छ, पहेँलो पहेँलो छ, सेतो सेतो छ। साथसाथै बैजनी चाहिँ त्यसरी तयार हुन्छ। दर्शक, 7औं रङ। साथसाथै 6वटा स्वादहरू हुन्छन्। यो सम्पूर्ण देवतालाई भोग लाउँछौँ नि, गणेशलाई लड्डु चढाउँछौँ, शिवलाई बेलपत्र चढाउँछौँ, देवीलाई रातो फुल चढाउने हामी विधान गर्छौँ, सूर्यलाई पहेँलो रातो मिश्रित विविध प्रकार रङहरूका पुष्पहरू हामी फुलहरू चढाउँछौँ। प्रत्येक देवतालाई चढाउने रङ, उनीहरूको वस्त्र, उनीहरूको आयुध, उनीहरूको आभूषण भिन्न भिन्न छ। गणेशलाई लड्डु प्रिय छ, दुबो प्रिय छ, हरियो हरित प्रकारको दुबो प्रिय छ, रातो फुल अत्यन्त प्रिय छ, रक्तचन्दन प्रिय छ भगवान गणेशलाई। साथसाथै भगवान शङ्करलाई सेतो स्वरूपले, सेतो आभा भएको, जब तन्त्रमा आउनुहुन्छ भगवान शङ्कर कालो पनि हुनुहुन्छ, जब तपाईँ मन्त्रमा जानुहुन्छ भगवान शङ्कर सेतो पनि हुनुहुन्छ। यस कारणले विभिन्न भिन्न आयामहरू छन्। जब नारायणको पूजा गर्नुहुन्छ पीताम्बरधारी पहेँलो रङ देख्नुहुन्छ। भगवान नारायणको पूजा गर्दा के गर्छौँ हामी? पहेँलो रङ, पहेँलो चन्दनले पूजा गर्छौँ। पहेँलो रङको सम्बन्ध छ भगवान नारायणलाई पूजा गर्दा अष्टनारायण, अष्टविनायक, अष्टभैरवी भिन्न भिन्न स्वरूपहरूमा देखिन्छ। त्यसकारण नारायणको पूजा गर्दाखेरि हामीले पहेँलो फुल, तुलसी आदि हरियो र पहेँलोको मिश्रण छ त्यहाँ। भगवान नारायणको पूजा गर्दा तुलसी फुल, जल र विशेष गरेर पीताम्बरधारी भगवानको पूजा गर्दा पहेँलो रङको विधान गरियो। सेतो रङको पूजा, भगवान शिवको पूजा गर्दाखेरि सेतो पुष्पहरू, धतुरोको फुल चढाइयो भगवान शिवलाई। हरियो, सेतो, पहेँलो 3 प्रकारको रङहरू, त्यहाँ प्रत्येक देवताको रङसँग त्यसको सम्बन्ध छ। तत्सम्बन्धी देवताको रङ के हो, तत्सम्बन्धी पुष्प पनि, फुल पनि त्यही प्रकारको तत्सम्बन्धित रङ चाहियो, चन्दन पनि त्यस्तै चाहियो। साथसाथै उपासक साधकले जुन लाउँदछ रङ दर्शकबिन, जसरी भगवानको कुन देवताको पूजा गर्दैछ, भगवती कालीको, भैरवीको, महाकालको पूजा गर्दैन कालो टीका लगाइरहेको छ। सरस्वतीको प्रज्ञा र चेतनाको उपासना गर्छ भने सेतो रङको टीका लगाइरहेको छ। यदि आरोग्यको लागि पूजा गर्छ र साथसाथै कालको पूजा गर्छ, नीलो रङको टीका लगाइरहेको छ। साथै अध्यात्मको उन्नति प्रगतिको लागि गरिरहेको छ, अध्यात्म साधनाको लागि काम गर्दैछ भनेदेखि विशेष गरेर भगवान नारायणको पूजा गर्दैछ, ब्रह्मको पूजा गर्दैछ, सेतो रङको प्रयोग गर्दैछ। यसरी प्रत्येक देवताको रङसँग सम्बन्ध छ। त्यसकारणले जुन पाञ्चायनको सिद्धान्त छ, गणेशको पूजा, पाञ्चायनमा 5 देवताहरूको विधान गरिएको छ। गणेशको पूजा साथसाथै पाञ्चायनमा प्रथम गणेशको पूजा, साथसाथै दोस्रो आयाममा भगवान शिवको पूजा। दोस्रो आयाममा पाञ्चायन 5 देवतामा भगवान गणेशलाई पृथ्वी तत्त्व, गन्ध तन्मात्राको गति छ मूलाधार चक्रमा। त्यस कारणले गणेशको पूजा गर्दा रातो रङको फुल चाहियो, रातो वस्त्र चाहियो, रातो सामान चाहियो, सबै रातो चाहियो। भगवान शिवको पूजा गर्दा सेतो वस्त्र चाहियो, सेतो रङ चाहियो, सेतो फुलहरू चाहियो, त्यहाँ मिश्रित हरियो पनि गर्न सक्यो। साथसाथ त्योभन्दा पर पुगेपछि देवीको रङ रातो रङ छ। हेर्नुहोस्, रातो छ, फेरि सेतो छ, फेरि रातो। देवीको स्वरूपमा शक्तिको ऊर्जाको स्वरूप सेतो रङ छ। शक्तिको रङ रातो र सेतो मिश्रित छ, तसर्थ भगवती देवीलाई पनि रातो प्रिय छ। दुर्गाको स्वरूपमा तपाईँले भवानीको पूजा गर्दा रातोको प्रयोग गर्नुहुन्छ। यसका साथ अब नारायणको स्वरूपमा हेर्नुहोस्, भगवान नारायणलाई पहेँलो रङको फुलको, पहेँलो वस्त्र, पहेँलो चन्दन सबै पहेँलो चढ्दछ। लक्ष्मी नारायणको पूजा गर्दा पहेँलो, यसकारणले पहेँलो रङको सम्बन्ध छ। सूर्यको जुन सप्तरश्मिमा एउटा रङ पहेँलो हो। त्यसरी शक्ति र ऊर्जाको स्रोत छ। सूर्य भनेको तपाईँले हामीले देखिएको जुन सूर्यको प्रकाश त्यो होइन, त्योभन्दा परम सूर्यको चर्चा भइरहेको छ। दर्शक, धेरैलाई दुविधा हुन सक्छ कि सूर्यको 7वटा रङबाट 7वटा देवताहरू आए, त्यो होइन दर्शक। त्योभन्दा परम शक्तिको जुन स्वरूप छ, जसरी करोडौँ अण्डहरू मिलेर एउटा ब्रह्माण्ड बन्छ। ब्रह्माण्डको, विशाल ब्रह्माण्डहरूको एउटा अण्ड
शक्त्याण्ड, शिवाण्ड, नारायण भिन्न भिन्नहरू छन्। त्यो अण्ड छ, भिन्न भिन्न कणहरू छन्। यस कारणले शक्ति सङ्गम तन्त्रमा, शैव तन्त्रमा यो विषयमा चर्चा गरिएको छ। तसर्थ हामीले घरमा गर्ने पूजामा गणेशको पूजा गर्दा रातो चाहियो, देवीको पूजा गर्दा रातो चाहियो, शिवको पूजा गर्दा सेतो चाहियो, नारायणको पूजा गर्दाखेरि पहेँलो रङ चाहियो, साथसाथै सूर्यको पूजा गर्दाखेरि पहेँलो विविध प्रकारका रङहरू चाहियो, हरियो रङ, रातो रङ, सबै रङले पूजा गरियो। साथसाथै पाञ्चायनको पूजा गर्दा 5 प्रकारका भिन्न भिन्न रङहरू आए। अब 7वटा 2टा रङहरू छन्। बैजनी रङ सबैको लागि उपयुक्त भयो, साथ रातो रङ सबैको लागि उपयुक्त हुन्छ। त्यही शिवलाई शक्तिको रूपमा पूजा गर्दा रातो रङको प्रयोग र त्यसमा महाशिव गौरीसँग भएका भगवान शङ्करलाई पूजा गर्दाखेरि सेतो रङको प्रयोग। यसरी 5वटा रङ र साथसाथै 7वटा स्वरको विधान। स्वरको विधान, सप्त स्वरको जुन विधान गरिन्छ दर्शकबिन, स्वरको विधान गर्दा पनि यो शक्ति र ऊर्जाको सम्बन्ध छ। तसर्थ हामीले पूजा गर्दाखेरि तत्समय देवता, रङ, स्वरूप र साथसाथै वस्त्र धारण यो भिन्न छ। र साथसाथै रातो रङ सौभाग्यको प्रतीक भनिन्छ, सेतो रङ शान्तिको प्रतीक भनिन्छ, नीलो रङलाई आरोग्यको प्रतीक भनिन्छ, स्वास्थ्य आदिको लागि नीलो रङको प्रयोग हुन्छ। साथसाथै हरियो रङ सृजनशीलताको प्रतीक मानिन्छ, पहेँलो रङ आध्यात्मिक साधना र उन्नति प्रगतिको प्रतीक मानिन्छ। साथै बैजनी रङ सबैको लागि उत्साह, उमङ्ग, प्रेम, आत्मीय करुणा र आत्मीय भावको लागि बैजनी रङको प्रयोग गरिन्छ दर्शकबिन। र कालो रङ कालको लागि, विरोधको लागि पनि प्रयोग गरिन्छ, तर कालो सम्पूर्ण काललाई बुझाउने भएको हुनाले यसको आधार कालोभित्र अरू रङहरू देखा पर्छ। कालोमा तपाईँ कालो हटेपछि सेतो देखिन्छ, सेतो हटेपछि रातो देखिन्छ, रातो हटेपछि नीलो देखिन्छ, नीलो हटेपछि पहेँलो देखिन्छ, पहेँलो हटेपछि बैजनी देखिन्छ। कस्तो दिव्य छ! तपाईँ जब छुट्याउन थाल्नुहुन्छ क्रमबद्ध छुट्टिँदै जान्छ। कस्तो दिव्य छ! त्यसकारण हाम्रा पूर्वजहरूले, वैदिक ऋषि महर्षिहरूले जुन भन्नुभयो शास्त्र, त्यो शास्त्र नै साइन्स हो। ती ऋषि महर्षिहरू नै रिसर्चर हुन् आधुनिक समयका। यस कारणले त्यो ऋषिको भाव त्यहाँ देखिन्छ, शास्त्रको भाव देखिन्छ दर्शकबिन। यसमा अब षट्कोणको हामी पूजा गर्छौँ। घरमा यदि वास्तु दोष निवारण गर्नु पर्यो, वास्तुको केही समस्या छ भने षट्कोण अष्टमङ्गलहरू घरमा राखिन्छ। दर्शकबिन्दको टेलिभिजनको भित्तामा एउटा षट्कोण म प्रेषित गर्दैछु, यहाँले हेर्न सक्नुहुनेछ। यो षट्कोणमा 7वटा कोणहरूमा सारा ब्रह्माण्डको शक्ति छ दर्शकबिन। यो ब्रह्माण्डको शक्ति यो 7वटा यो षट्कोण भनिन्छ। यो कोणहरू भिन्न भिन्न छन्। त्यसमा इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन, महाकाली, महालक्ष्मी, महासरस्वती, ब्रह्मा, विष्णु, महेश सबै त्रिकोणभित्र देखिन्छ। सारा इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन। यसका साथसाथै 3टै आधार जस्तै काली, लक्ष्मी, सरस्वती, ब्रह्मा, विष्णु, महेश साराको आयाम त्रिकोणमा देखा पर्छ। त्यो शक्तिको स्रोत आग्नेय कोण छ, अग्निको स्रोत त्रिकोणमा भित्र मात्र यसलाई लिनुहोस् त तपाईँ एउटा त्रिकोण यहाँ बन्यो। पृथ्वी तत्त्वलाई लिनुहोस् एउटा त्रिकोण यहाँ बन्यो। आकाश शक्तिलाई त्रिकोणमा, वायु शक्तिलाई त्रिकोणमा, जल शक्तिलाई त्रिकोणमा, सूर्य शक्तिलाई त्रिकोणमा र ब्रह्माण्डको शक्ति पनि यो त्रिकोणभित्र नै छ। यस कारणले ज्यामितिमा त्रिकोणमिति, ट्रेमिति विभिन्न प्रकारले त्रिकोणमिति भनिन्छ। साथसाथै त्रिभुजको क्रम नै छ। सारा चराचर जगतलाई बुझाउनलाई, गणितको बेसलाई आधार स्थापित गर्नलाई यो सम्पूर्ण रूपमा त्रिकोण छ। त्यसकारण सम्पूर्ण शक्ति 3 कोणभित्र आधारित छ। यसकारणले दर्शकबिन घरमा वास्तुको दोष निवारण गर्नु पर्यो भने षट्कोण तपाईँले बनाएर, धातुको षट्कोण बनाएर यसरी षट्कोण तपाईँले घरमा राख्न सक्नुहुन्छ। नेपालको झन्डाको सन्दर्भमा हेर्नुहोस् कति शक्तिशाली छ राष्ट्रको झन्डा। यो त्रिकोणमा पृथ्वी, वायु र सूर्यलाई तपाईँ निकालिदिनुहोस्, एउटा कोण एकतिर गयो। अग्नि, आकाश र जललाई एकतिर निकाल्नुहोस्, एउटा त्रिकोण। अब जब तपाईँ षट्कोणलाई छुट्याउँछ 2टा त्रिकोण मिलेर यो षट्कोण बनेको छ। एउटा त्रिकोण यो त्रिभुज जुन बनेको छ, यो त्रिभुज हटाइदिनु भयो भने के हुन्छ? एउटा त्रिभुज अलग्गै भयो, एउटा त्रिभुज अलग भयो। जब तपाईँ त्रिभुजलाई जब सिधा पाएर राख्नुहुन्छ, यसो नेपालको 3 कुने जुन झन्डा छ, 3 कुने जुन भुजहरू छ, 2टा भुजाहरू छन् त्यसमा। एउटा माथिल्लोमा सूर्यको, चन्द्रमाको गति, तल्लोमा सूर्यको गति जुन छ, यो त्रिकोण झन्डामा दर्शकबिन जुन हामीले कोण देख्छौँ नि दर्शकबिन, त्यो कोणलाई तपाईँले हेर्नुहोस्, त्यो त्रिकोणलाई त्रिकोण माथि पनि छ, तल पनि त्रिभुज छ। त्रिभुज जस्तो कोण बनेको छ, त्यो ठ्याक्कै चुचो भएर गएको छ नेपालको झन्डामा। तपाईँले जुन त्रिभुज देख्दै हुनुहुन्छ, त्रिभुजलाई तपाईँ खप्टिदिनुहोस्, के हुन्छ? षट्कोण बन्दछ। सम्पूर्ण विज्ञान र गणितमा हेर्नुहोस्, sin cos 10 = mc² को थ्योरी, इलेक्ट्रोन, न्युट्रोन, प्रोटोनको गति, आधुनिक समयको जति पनि विज्ञानको परिभाषा छ, यो सारा शक्तिको स्रोत 3टा आयाममा आधारित छ। जब तपाईँले प्लस र माइनस र साथसाथै न्युट्रल राख्नुभयो भने कसरी चल्छ? कुनै पनि गति हुन सक्दैन। त्यसकारण कुनै पनि गतिशील शक्तिलाई,
यो शरीर जुन बनावट छ, शरीरमा दुईटा आयामहरू छन् र इडा पिग्ला र सुषुम्ना तीनटा नाडीहरू शरीरमा गतिशील छन्। दाहिनेपट्टिको हातको अवस्था र देब्रेपट्टिको हातको अवस्था, हेर्नु मान्छेको शरीर दुईटा पार्ट जोडिएर एउटा स्वरूपमा देखा परेको छ। भगवान शङ्करलाई तपाईँ हेर्नुहोस्, अर्धनारीश्वर भगवान शिवलाई घरमा अशान्ति छ, दुःख छ, कष्ट छ भने अर्धनारीश्वरको मूर्ति घरमा ल्याएर पूजा कोठामा राख्नुहोस्। तस्बिर पनि राख्नुहोस्। घरमा पति पत्नी बीच द्वन्द्व छ, झगडा छ, अशान्ति छ भने अर्धनारीश्वर भगवान शिवको पूजा गर्ने। अर्धनारीश्वर शिवको मन्दिर, मूर्ति, देवालय अथवा तस्बिर भए पनि घरमा ल्याएर तपाईँले राख्नु भने पति पत्नी बीचको झगडा समाप्त हुन्छ। वास्तुमा बताइएको छ। किन भन्दाखेरि आधा स्वरूप शिवको छ, आधा स्वरूप शक्तिको छ। र पशुपतिनाथमा तपाईँ हेर्नुहुन्छ भने अर्धनारीश्वर कतापट्टिको मुख हो भन्दा उत्तरपट्टिको मुखलाई वामदेव स्वरूपलाई अर्धनारीश्वर भनिन्छ। यस कारणले सारा शक्तिको रहस्य जब हामीले गहिरिएर बुझ्न थाल्छौँ दर्शकबिन, सारा विश्वविद्यालयमा पढिने विषय भन्दा पनि यो मूर्त र अमूर्त जुन संस्कृति छ, यो परम्परा छ, मूर्त अमूर्त संस्कृतिको परम्परा, यो संसारमा हामीले 5000 वर्ष संसारलाई पढाउँदा पनि हामी नसकिने हामीसँग ज्ञान छ दर्शकबिन, नेपालीहरूसँग। तर हामीलाई याद छैन त्यो विषय, ज्ञान कहाँबाट आइरहेको छ, ज्ञानको स्रोत के हो, समाज हो। ज्ञानको स्रोत समाजले अनुसरण गरेका सम्पूर्ण गतिविधिहरू, यसमा गहिरिएर हामीले कहिले ध्यान दिउँ न दर्शकबिन। यो चर्चाका साथसाथै अहिले छोटो विश्रामको समय आएको छु, विश्रामपछि पुनः आउने छु। दर्शकबिन पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी देवताको पूजा र साथसाथै घरमा सुख शान्तिको लागि के गर्न सकिन्छ वास्तुसँग सम्बन्धित चिन्तन गरेछौँ। यति विहङ्गम विषय दर्शकबिन छ कि हामीले हाम्रो खुल्ला विश्वविद्यालय, यो राष्ट्र, यो समाज, यो देश खुल्ला युनिभर्सिटी हो भन्न चाहन्छु म। खुल्ला विश्वविद्यालय हो। तपाईँले भक्तपुरको गल्लीमा पुग्नुहोस्, पाटनको गल्लीमा पुग्नुहोस्, ललितपुरको गल्लीमा पुग्नुहोस्, काठमाडौँ कुनै पनि गल्लीभित्र छिर्नुहोस्, अथवा देशको कुनै पनि कुनामा छिर्नुहोस्, त्यहाँ भाषा, त्यहाँ संस्कृति, त्यहाँको रैथाने जुन परम्परा छ, त्यहाँभित्र विज्ञान छ। मेचीदेखि महाकालीसम्म, तराईदेखि पहाडसम्म जति पनि हामीले 125 जात जाति भाषाभाषी भिन्न जुन स्वरूपमा आएको छ, सबैले अनुसरण गर्ने परम्पराभित्र गहिरो विज्ञान छ दर्शकबिन। हामीले यो खुल्ला विश्वविद्यालय यस अर्थमा पुष्टि हुन्छ कि यो ओपन युनिभर्सिटीको जुन कन्सेप्ट संसारभरि आएको छ, तर हामीले कुनै पाठ्यक्रम चाहिँदैन। यहाँ गरेका एक एक विषयहरू, यहाँका संस्कृति, परम्परा, यहाँका साधना, उपासना, पूजा, वस्त्र, खानपिन, रहनसहन, एक एक विषयमा हामीले सयौं वर्ष हामीले संसारलाई बताउन सक्छौँ प्रत्येक व्यक्तिको बारेमा। यसकारण हामीले गौरव र स्वाभिमान हाम्रो यहाँ छ। हाम्रो गौरव त्यसरी स्थापित हुन्छ दर्शकबिन। तसर्थ तपाईँले बिहानदेखि बेलुकासम्म गरिने प्रत्येक आध्यात्मिक कर्महरू, त्योभित्र कति गहिरो रहस्य छ, कति गहिरो विज्ञान छ। सिधै साक्षात् सूर्यसँग सम्बन्धित छ तपाईँको साधना, साक्षात् सूर्यसँग, शक्तिसँग, नक्षत्रसँग, देवतासँग सम्बन्धित छ तपाईँको उपासना। तपाईँको शरीर त्यत्तिकै धरतीमा आएको छैन। तपाईँको धरतीमा जुन जन्म भएको छ यो एउटा अवतार, प्रत्येक व्यक्ति एउटा अवतार हो। हाम्रो शास्त्रले भनेको छ अमृतस्य पुत्रः। संसार मानिसलाई अन्य मत पन्थ सम्प्रदायले के भन्छन्, तिमी पापी हो भनेर पहिले नै सुरुवात हुन्छ। कदापि बडो पीडा हुन्छ। मत पन्थ सम्प्रदायहरूले सबभन्दा पहिले मानिस धरतीमा पापी हो भनेर सुरु हुन्छ। तिम्रो पापको प्रायश्चित्त गर, तिम्रा पनि को देवताले तिम्रो पाप बोक्नलाई उनले चाहिँ केमा चढे भन्ने छ। यो गलत अवधारणा छ। तर शास्त्र वेदले के भनिरहेको छ भने अमृतस्य पुत्र, तिमी धरतीमा जुन दिन जन्म्यौ दर्शकबिन, त्यो दिन तिमी ऋषिका सन्तान भएर जन्म्यौ र तिमी अमृतस्य तिमी एउटा अवतार हो। प्रत्येक व्यक्ति, पुरुष, नारी, पुरुष, स्त्री जो छन् धरतीमा, तपाईँ जसको चेतना छ, जो मनुष्य भएर धरतीमा जन्म्यो, त्यो के हो? भगवान राम जस्तै, कृष्ण जस्तै, बुद्ध जस्तै ऊ एउटा अवतार हो। त्यति गहिरो रहस्य छ। वेदले मानिसलाई त्यसरी व्याख्या गरेको छ, तिमी ऋषिका सन्तान हो, तिमी धरतीमा साक्षात् ऋषि हुन जाँदैछौ, ऋषि तुल्य ज्ञान प्राप्त गर्न धरतीमा जन्मिँदैछौ भनेर प्रत्येक व्यक्तिको जन्म निरर्थक छैन। किन भन्छ वेदले, किन निरन्तर वेदको उपनिषदले व्याख्या गरिरहेको स्थिति हो भने दर्शकबिन, प्रत्येक व्यक्तिभित्र देवताको शक्ति छ। त्यो आत्मा शक्ति नै देवताको शक्ति हो। सूर्य आत्मा जगतस्तस्थुखस्स भनेर भनिन्छ। सूर्यको शक्ति प्रत्येक व्यक्तिभित्र छ, चन्द्रमाको शक्ति प्रत्येक व्यक्तिभित्र छ। साथसाथै प्रत्येक व्यक्तिभित्र सम्पूर्ण शक्ति तपाईँको भित्र, महाकालीको शक्ति शरीरभित्र, महालक्ष्मीको शक्ति शरीरभित्र, महासरस्वतीको शक्ति शरीरभित्र, सम्पूर्ण देवताको शक्ति शरीरभित्र गुप्त रूपमा बसेको छ।
तर हामीलाई के बोध छ भने हामी यताउता कुदेर भड्केर आफ्नो खानपान बिगारेर रहनसहन बिगारेर बुद्धि विवेक प्रज्ञा चेतना सबै बिगारेर हाम्रो अवस्था के छ भने हामीले आफूभित्रको गहिरो ज्ञानलाई हामीभित्रको रहस्यलाई हामी यो मनुष्य जीवनको आफ्नो जीवनको अरूलाई नखोज्नुहोस्, तपाईँले आफूलाई पढ्न प्रयास गर्नुहोस् न। एक हप्ता मात्र आफूलाई मात्र पढ्नुहोस्। आफ्नो बुद्धिले आफ्नो विवेकले भ्याएको सबै आफूभित्रको घटित हुने प्रत्येक घटनालाई आँखा बन्द गरेर तपाईँको मनभित्र घट्ने घटनालाई, तपाईँको बुद्धिभित्र घटित हुने घटनाक्रमहरूलाई, शरीरमा घट्ने घटनालाई एक हप्ता मात्रै तपाईँले अनुशासित जीवनयापन गरेर तपाईँ हेर्नुहोस् त, तपाईँमा साक्षात ऋषिको बोध हुन थाल्छ। तपाईँभित्रको भगवती महाकालीको शक्ति जागृत हुन्छ, महालक्ष्मीको शक्ति जागृत हुन्छ, महासरस्वतीको शक्ति जागृत हुन्छ, तपाईँभित्रको शक्ति जागृत हुँदै जान्छ। गणेशको शक्ति तपाईँभित्र छ, लक्ष्मीको शक्ति तपाईँभित्र छ। हामी बाहिर दौडिरहेका छौँ, आफूभित्र घटित हुने प्रत्येक घटनालाई हामी हेर्दैनौँ न। हामीभित्रको प्रत्येक तन्त्र नि त्यही हो। तपाईँभित्र घटित हुने प्रत्येक अवतारको क्रम, तपाईँ प्रत्येक अवतार हो। तपाईँ व्यक्ति रहनु भएन। प्रत्येक व्यक्ति धरतीमा जनेका 8 अरब मानिस एउटा अवतार हुन्। उनीहरूले महत्त्वपूर्ण कार्य धरतीमा गर्नै पर्छ। दर्शक, यो चर्चाका साथसाथै अहिले भने दर्शक आउनुभएको छ, उहाँसँग चर्चा गरौँ। हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म लाजिमपाटबाट उत्तम थापा बोलेको। हजुर, लाजिमपाटबाट। हजुर उत्तम सर, भनौँ यहाँको जिज्ञासा के छ? मलाई गुरुसँग पाउन। हजुर, म गुरु नि बोल्दैछु, वासुदेव शास्त्री बोल्दैछु। ए गुरु नमस्कार। नमस्कार हजुर। हजुर, मैले यो एउटा टुक्रा जग्गा किनेको थिएँ गुरु। हजुर, म वास्तुमा हदै विश्वास गर्ने मान्छे परे। हजुर हजुर, धेरै विश्वास गर्ने वास्तुमा। म डेढा लिएर बस्दा पनि एकदमै वास्तु हेरेर मात्रै डेढा लिएर भरि परे। हजुर, अनि मलाई हजुरको एकदमै आवश्यक पर्यो। हजुर, म हजुरसँग मैले यो फोनमा धेरै कुरा गर्नुभन्दा हजुरसँग मलाई भेट्नै पर्ने भयो। हजुर। म कुन ठाउँमा आएँ भने हजुरको दर्शन पाउँछु, हजुरको नम्बर चाहियो गुरु। अब जो कार्यक्रममा त उत्तम सर नम्बर दिन मिलेन, तर तपाईँले गुगलमा गएर वासुदेव किरण शास्त्री भनेर खोज्नुभयो भनेदेखि मेरो सारा सम्पर्क फोन सबै पाउँछ। गुगलमा गएर के भन्ने गुरु? मेरो नामबाट तपाईँले खोज्नु भने गुगल गर्नु भने अहिले त संसार सबै पाइहाल्छ, नम्बर फोन नम्बर। वासुदेव कृष्ण, डाक्टर वासुदेव कृष्ण भन्ने कृष्ण शास्त्री भनेर खोज्दा भेटाइन्छ। किनकि कार्यक्रम हाम्रो चाहिँ यसरी कार्यक्रममा आफ्नो व्यक्तिगत नम्बर दिनु हैन। मैले त्यो त बुझेँ गुरु। हैन, के भनेर खोज्दाखेरि फेला पार्छु भने मेरो नामबाट खोज्नु भने भेट्नुहुन्छ तपाईले। डाक्टर वासुदेव कृष्ण भन्ने गुरु, कृष्ण शास्त्री भन्नुभयो भेट्नुहुन्छ। हजुर। ए कृष्ण शास्त्री। हजुर हजुर, वासुदेव कृष्ण शास्त्री हेर्नु गुरु। हजुर हजुर। अहिले चाहिँ मलाई हजुरको यो फागुन महिनामा घर बनाउनु छ। हैन, ठिक छ। फागुनमा 3टा साइतहरू छन् तपाईको। फागुनमा 3टा साइत छन्। कुनै पनि साइतमा तपाईको राशिसँग, तपाईको नक्षत्रसँग, तपाईको जन्म महिना कुन महिना हो तपाईको? मेरो साउन 32 गते गुरु। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन। तपाईको सूर्य त 8औं पर्ने हुन्छ। फेरि सूर्यबाट तपाईको हेर्दा 8 पर्छ। साथसाथै राशि के हो तपाईको उत्तमजी? मेरो कन्या राशि। कन्या, तुला, वृश्चिक, धन, मकर, कुम्भ भनेपछि फागुनमा अब त्यो हेर्नुपर्छ चन्द्रमाको गति के छ, सूर्यको अवस्था के रहन्छ, ती सबै हेरेर मात्र तपाईँ नक्षत्रको आधारमा। गुरु यो फागुन र माघ मेरो लागि यो दुईटा महिनामा कुन महिना राम्रो गुरु? माघ महिना त शिलान्यास हुँदैन, फागुनमा हुन्छ। फागुनमा है गुरु। मैले फागुनमा त जग पुरिने हो गुरु। हैन, त्यस अनुसार तपाईको जसरी नक्सा, घरको नक्सा केही सोध्नु छ अहिले तपाईले? जसरी नक्सा तपाईलाई घरको नक्सा पनि त्यही बेलामा हजुरले उही उभिएर त्यो जग पुर्ने बेलामा नक्साको बारेमा बताइदिनु। यसो छ थापा सर, तपाईले कार्यक्रममा फोन गर्नुभएको हुनाले तपाईले जिज्ञासा चाहिँ तपाईँ के छ त अहिले चाहिँ? मलाई त्यो घरको चारैपट्टिको वास्तु मिल्नु पर्यो। ढोका जग्गा कता फर्काएको छ? होइन, जग्गा त मेरो उत्तरपट्टि बाटो छ गुरु। उत्तरबाट फेरि दक्षिणतिर झारेर मैले पर्सनल बाटो ल्याएर राखेको छु। हैन, तपाईको बाटो मूल सडक उत्तरपट्टि छ, जग्गाको उत्तरपट्टि मूल सडक छ। त्यहाँबाट फेरि मैले अर्को आफ्नो घरमा ल्याउनलाई दक्षिणतिर झारेर अनि पूर्वपट्टि ठाउँमा ल्याएर ठ्याक्क जोडेर राखेको छु बाटो। उत्तर पूर्वमा तपाईले बाटो जोड्नु भएको छ, इशान कोणमा बाटो ठोकिएको छ, तपाईको उत्तरपट्टि बाटो छ हैन, यही भन्नुभयो नि तपाईले? इशान कोणमा ठोकेर राखेको छु। हजुर, इशानमा बाटोले छोएको छ, उत्तरपट्टि बाटो छ भने चाहिँ पूर्व उत्तरमा बाटो छ भनेपछि वास्तु अनुसार राम्रो जग्गा हो। र साथसाथै त्यो जग्गा राम्रो भएको हुनाले त्यस अनुसार नक्सा बनाउन सक्नुहुन्छ। नक्सालाई टेन्टेटिभ तपाईले चाहिँ एउटा आधार के बनाउनु पर्छ नि, जसरी भान्सा कोठा दक्षिणपट्टि बनाउनु पर्यो, उत्तर पूर्वमा पानी बनाउनु पर्यो हैन, शौचालय दक्षिणको बिचमा बनाउनु पर्यो या पश्चिमको बिचमा बनाउनु पर्यो। हामीले कान्तिपुर टेलिभिजनको यो वास्तुशास्त्र भनेर पनि तपाईले कान्तिपुर टेलिभिजनको जुन युट्युबमा प्रशस्तै हामीले यो कार्यक्रमहरू राखेका छौँ, अनि त्यहाँ कान्तिपुर टेलिभिजन वास्तुशास्त्र भनेर खोज्नु भने त्यहाँ पाइहालिन्छ, सबै युट्युबमा च्यानलहरुमा छन्। मेरो जग्गा नि गुरु यो पश्चिम र दक्षिणको साइडमा चोसो छ, कस्तो हो गुरु त्यो? हैन, दक्षिण र पश्चिमको साइडमा भनेपछि दक्षिणपट्टि
के कोण भन्छ त्यसलाई, दक्षिण र पश्चिमको कोणमा चुच्चो परेर गएको छ। नैऋत्य कोण अगाडि बढेको छ। हजुर, पूर्व र उत्तर साइडमा एकदम फुकेर गएको छ, ठुलो भयङ्कर ठुलो छ। कति जग्गा कति हो तपाईँको? जग्गा मेरो लगभग होला 12 आना जति गुरु। 12 आना जति छ भने तपाईँको त्यही केही छैन, 12 आना त प्रशस्तै जग्गा हुन्छ। त्यसलाई धेरै कति पूर्वपट्टि कति छ, पश्चिमपट्टि कति छ, उत्तरपट्टि दक्षिणपट्टि त्यसलाई मिलाएर त्यसपछि केही त्यो वास्तुअनुसार त राम्रो जग्गा हो तपाईँको भूमि। हजुरले अस्ति म सुनिरहेको थिएँ, हजुरको सुन्दाखेरि उत्तर र दक्षिण र पश्चिमको कुनामा चाहिँ नैऋत्य कोणमा चाहिँ चुच्चो पऱ्यो भने के मान्छे मर्छ कि नराम्रो कि के भन्नुभएको थियो कि। नैऋत्य कोण बढेको राम्रो मानिँदैन वास्तुले, धेरै बढेको छ। 12 आनामा त धेरै चुच्चो भएर त नगएको होला पक्कै पनि। त्यसकारणले गर्दा हजुर नैऋत्य कोण बढ्नु नि मिल्छ नि है गुरु। हजुर कम्पाउन्ड बाहिर पारिदिने मिल्छ होला नि? मिल्छ, त्यसलाई वास्तुअनुसार मिलाउन मिल्छ। त्यसमा अग्लो रुखहरू रोप्न मिल्छ, त्यो भागलाई छुट्याउन मिल्छ, तामाको तारले उपचार गर्न मिल्छ। भिन्न भिन्न आयामहरू छन् वास्तुमा, यति धेरै आधारहरू छन् उत्तमजी, एकदम महत्त्वपूर्ण छ। वास्तुमा कुनै पनि तपाईँको बहुमूल्य रत्नको मूल्य जहिले पनि बहुमूल्य नै रहन्छ। भूमि भनेको, धरती भनेको कहिले पनि अमूल्य हुँदैन, अशुभ हुँदैन। त्यसलाई शुभ बनाउने काम त्यसको भूगोलको बनावट अनुसार, माटोको बनावट अनुसार, रङको, स्वादको, सुगन्धको आधारबाट, त्यो माटोको रङको आधारमा, माटोको स्वादको आधारमा, माटोको सुगन्धको आधारमा, बनावटको आधारमा वास्तुले भिन्न भिन्न आयामहरू स्थापित गर्छ। त्यसकारणले गर्दा पानीको स्रोत कता राख्ने, तपाईँको राशि, तपाईँको घरमा बस्ने तपाईँको पत्नी बालबच्चासँग सम्बन्धित त्यहाँ बस्ने व्यक्तिहरूको राशि नक्षत्र के हो, त्यहाँ जो दीर्घकालीन रूपमा बस्नुहुन्छ त्योसँग त्यो भूमिको सम्बन्ध स्थापित गर्नुपर्ने हुन्छ। त्यसकारणले हुन्छ तपाईँको जिज्ञासा लगभग रहेनछ र तपाईँलाई हामी धन्यवाद। पूर्वपट्टि साइडमा गुरु खोला छ। कतापट्टि खोला छ? पूर्वपट्टि साइडमा 12 महिना मेरो ठ्याक्कै जग्गाको पूर्वपट्टि साइडमा 12 महिना खोला बग्छ, दक्षिणपट्टि साइडमा नदी बग्छ। होइन ठिक छ, तपाईँको खोलाको पूर्वपट्टि पानी बग्नु भनेको त्यो शुभ मानिन्छ, पूर्वपट्टि पानीको स्रोत राम्रो मान्छ, दक्षिणतिर पानीको स्रोत मध्यम मानिन्छ। नारायणी नदी गुरु। हजुर दक्षिणपट्टि साइडमा नारायणी नदी बग्छ। अनि तपाईँ खोलैसँग, तपाईँ जग्गैसँग जोडिए त नि त, अलि पर हो नि त। नारायणी होइन, खोला पनि नदी पनि मेरो जग्गामा जोडिया हो गुरु। होइन बुझेँ, तपाईँ नारायणीको किनारमै हो त त्यसो भए? नारायणीको किनारमा दक्षिणपट्टि साइडमा नारायणी पर्यो जोडिया। अनि खोलाकै छेउमा त तपाईँको घर कसरी बनाउनुहुन्छ त? तपाईँको ठ्याक्कै जोडिएकै खोलैसँग जोडिएर नारायणीसँगै जोडिएर जाने कुरो त आएन। त्यसकारणले त्यो खोलाकै डिलमा त घर पक्कै पनि अब तपाईँको के छ मान्यता? ठिक छ, बनाउनु त होइन, जग्गा चाहिँ जोडिया छ भने मैले बुझेँ। अरू जग्गा होला तपाईँको, त्यति 12 आना घर बनाउने जग्गा र अरू जग्गा त त्यसरी खोलाको डिल हुन्छ। थापा सर, तपाईँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। फेरि चर्चा गरौँला आगामी समयमा है। हजुर हस्, धन्यवाद उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। दर्शकबिन, विशेष गरेर वास्तुशास्त्रमा दुईवटा आयामहरू महत्त्वपूर्ण छन्। घर बनाउँदाखेरि माटोको परीक्षण, माटोको स्वाद, सुगन्ध, रूप, स्वरूप र साथसाथै त्यहाँ तपाईँको राशि, तपाईँको नक्षत्र अनुसार त्यो भूमि तपाईँलाई उपयुक्त छ कि छैन, त्यो भूमि तपाईँलाई लाभदायक छ कि छैन। यदि भूमि लाभदायक छ भनेदेखि त्यस आधारमा भूमिको जुन गतिशीलता छ, भूमिको शक्ति छ, सामर्थ्य छ, ऊर्जा छ, त्यो भूमिको ऊर्जा, उर्वरा शक्ति र भूमिको ऊर्जा, त्यो ऊर्जासँग जीवनको तालमेल मिलाउने त हो नि वास्तुशास्त्र। प्रकृतिसँग मानव जीवनको तालमेल हो वास्तुशास्त्र। त्यस कारणले अब मन्दिर र देवतासँग सम्बन्धित आजको चर्चा रहेको हुनाले यो श्रृङ्खलामा देवताहरूको पूजा गर्दाखेरि घरमा मन्दिरहरू भत्किएको, हात खुट्टा भाँचिएको, आँखा नभएको यस्तो स्वरूपहरू, बिग्रिएको विकृत मूर्तिहरू पूजा गर्नु हुँदैन, परिणाममुखी हुँदैन। शक्ति छ, प्रत्येक मूर्तिमा शक्ति हुन्छ, किनकि त्यहाँ मन्त्रको शक्ति, तन्त्रको, यन्त्रको शक्ति र साथसाथै परम्परागत शक्तिहरू त्यहाँ आधान हुन्छ, आह्वान हुन्छ, प्राणको प्रतिष्ठा हुन्छ। त्यस कारणले पछाडिपट्टि खोक्रो भएका मूर्तिहरू कहिले पनि पूजा गर्नु हुँदैन। पछाडिपट्टि खोक्रो भएका मूर्तिहरू जसरी कहिलेकाहीँ एउटा डाई बनाएर आउँछन्, अहिले मूर्ति बनाउन, मन्दिर बनाउन, र त्यसलाई डाई बनाएर पुराना भाँडाहरू जुन पित्तलका, सिल्भरका भाँडाहरू दियो, त्यसपछि उसले डाई बनाएर एउटा मन्दिर बनाएर तपाईँलाई दिन्छ। त्यस्तो खोक्रो पछाडिपट्टि मूर्तिको स्वरूप छैन, त्यस्तो मूर्तिहरू धेरै बनेका छन्। त्यस्तो मूर्ति पूजा गर्नु भनेको तपाईँलाई त्यो कष्टकारक हुनसक्छ, किनकि पुरै शरीर टम्म मिलेको, हात खुट्टा शरीरको प्रत्येक अङ्ग प्रत्यङ्गहरू मिलेको स्वरूपहरूमा आकर्षण स्वरूप भएको मूर्तिको पूजाले मानिसको प्रज्ञा चेतनालाई विस्तार गर्दछ। त्यस कारणले मूर्ति पूजा गर्दाखेरि मूर्तिको शक्ति, मूर्तिमा सामर्थ्य हुन्छ, त्यसमा अति धेरै कणहरू मिलेर शक्ति र सामर्थ्यको आधान हुन्छ। दर्शकबिन, तसर्थ देवताको पूजा गर्दाखेरि हाम्रा देवालयमा पाञ्चायन अनिवार्य रूपमा राख्नुपर्छ। पाञ्चायनका सबै मूर्तिहरू प्राप्त हुँदैन भने शालिग्राम राख्न सक्नुहुन्छ। 5 वटा शालिग्राम राखेर पाञ्चायनको रूपमा गणेशलाई, देवीलाई, सूर्यलाई, नारायणलाई पूजा गर्न सक्नुहुन्छ।
महाशिवलाई। यसरी 5वटा देवतालाई गणेशको पूजा, नारायणको पूजा, देवीको पूजा, सूर्यको पूजा, यी पाञ्चायनको जुन पूजा गरिन्छ त्यो पाञ्चायनको पूजा 5 देवतालाई 5-20 भागमा मूल देवतालाई तपाईँ इष्टको मान्नुहुन्छ। गणेशलाई इष्ट मान्नुहुन्छ, गणेशलाई बिचमा राख्ने, अरू देवतालाई 4 कुनामा राख्ने। त्यो पाञ्चायनको विधिहरू चर्चा हामीले गरिसकेका छौँ पाञ्चायन राख्ने विधिको बारेमा। त्यसकारणले गणेशलाई पाञ्चायनमा भित्र केन्द्र मान्नुहुन्छ, शिवलाई पाञ्चायनको केन्द्र मान्न सक्नुहुन्छ, नारायणलाई पाञ्चायनको केन्द्र मान्न सक्नुहुन्छ, देवीलाई पाञ्चायनको केन्द्र मानेर अथवा सूर्यलाई पाञ्चायनको केन्द्र मानेर अरू देवतालाई 4 दिशामा राखेर बिचमा मूल केन्द्रमा देवतालाई राखेर थालीमा राख्न सक्नुहुन्छ अथवा पूजा कोठामा राखेर पाञ्चायनलाई त्यसरी पूजा गर्यो भनेदेखि त्यसमा धूप दीप नैवेद्य आह्वान पूजा स्तुति प्रार्थना साथै भोग नैवेद्य सारा चढाएर आरती पुष्पाञ्जली गरेर नित्य निरन्तर जुन घरमा शङ्ख घण्टबद्ध छ, डमरुबद्ध छ, साथसाथै त्यहाँ मन्त्रहरूको ध्वनि नित्य निरन्तर सुनिन्छ। तपाईँले मन्त्र आउँदैन भने अहिले त प्रशस्त रूपमा विभिन्न प्रकारका यी सामाजिक सञ्जालहरू मन्त्र प्रशस्त पाइन्छ। दर्शक शिवको मन्त्र भनेपछि पाइन्छ, नारायणको मन्त्र पाइन्छ। त्यो मन्त्र सुनाउने बजाउने अभ्यास गर्ने आफूले शिवको मन्त्र भनेर खोज्नुहोस् त तपाईँ, युट्युबमा प्रशस्त पायो। नारायणको मन्त्र पायो, शिवको मन्त्र, नारायणको देवीको पाञ्चायन मन्त्र बिहानै उठ्ने बित्तिकै बजाइदिने, घरमा मङ्गलधुन बजाइदिने। त्यसले हुन्छ के भन्दा त्यो सकारात्मक ऊर्जाहरूको सञ्चार हुन्छ। दैवाधीन जगत सर्वम मन्त्राधीनम च देवता भनेर भनिएको छ। चराचर जगत केमा छ भने कि भूत भविष्य र वर्तमान कालको अधीनमा छ, देवताको अधीनमा छ। चराचर जगत दैवाधीन जगत सर्वम मन्त्राधीनम च देवता। तर ती देवताहरू कसको अधीनमा छन् भन्दा त्यो अधीनमा चाहिँ मन्त्रको अधीनमा देवताहरू छन्। मन्त्रको शक्तिद्वारा तपाईँ देवता तपाईँको अनुकूल हुन सक्नुहुन्छ। देवताको कृपा तपाईँलाई मिल्छ। मन्त्रको अभ्यासले देवताहरूले तपाईँलाई कृपा गर्नुहुन्छ। त्यसकारणले त्यो मन्त्रको नित्य निरन्तर अभ्यास, शिवको मन्त्र, गणेशको मन्त्र, देवीको मन्त्र, दुर्गाको मन्त्र, यो सारा आयामहरू छन् दर्शक। तसर्थ मन्त्रको निरन्तर अभ्यास, बिहान उठेर कमसेकम बिहान यो 4वटा जुन आयाम छ नि दर्शक, 4वटा आयाम पश्चिमाले बुझ्यो, उसले 4वटा रूप भन्छ। बिहान उठ्यो गुड मर्निङ भन्यो, त्यसपछि गुड इभिनिङ, गुड आफ्टरनुन, गुड नाइट, यो 5वटा आयाममा उनीहरूले जुन भन्छ नि गुड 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 5वटा आयाममा। त्यो के हो दर्शकबिन्द, यसको विज्ञान के हो यति गहिरो। एउटा मैले अङ्ग्रेजीमा एउटा साहित्य भेट्टाएको थिएँ, त्यसमा यतातिर आएर जब 5 प्रकार यहाँ पूजा गरिएको देख्यो, यताको भारतवर्षमा आएर यो भेगमा आएर देख्यो एउटा विदेशीले, आजभन्दा तपाईँको 400-500 वर्ष पहिलेको विषय हो। उसले के देख्यो, बिहान उठ्छन् शुभ प्रभात, बिहानको समय सबैलाई शुभ प्रभात, बिहानको समय। ओहो त्यो त बिहान कस्तो राम्रो गुड गुड भन्यो, मर्निङ टाइम हो तर गुड गुड गर्यो, गुड मर्निङ बनाइदियो। शुभ प्रभातको समयलाई बिहान हामी उठेर पूजा गर्ने, देवता जाने, सबै राम्रो राम्रो काम हुन्छ नि त। कस्तो बिहानको समय, त्यो दिव्य छ। त्यो भाव उनीहरूले, त्यो भावलाई बुझेर उनीहरूले त्यो रूपमा परिवर्तन गरे। हामी के छौँ, हामी अल्मलिरहेका छौँ। तर कुनै विदेशीले यही विषय भनिदियो भने हामीलाई बडा लाग्छ, ओहो बडो दिव्य छ। त्यसकारणले प्रातःकालीन समयलाई बुझाउनलाई प्रातःकालीन समयको पूजाको एउटा विधान छ। र साथसाथै अलिकति प्रातःकालीनबाट अब तपाईँ बिस्तारै सूर्यको उदय हुँदै हुँदै गएर अलि मध्याह्नभन्दा अहिले पहिले आयो भनेदेखि त्यो गुडको क्रम त चलिरहेको छ। राम्रो समय त तपाईँ चलिरहेको छ, जीवनमा राम्रो समय चलिरहेको छ। गुड र गडसँग सम्बन्धित गर्यो उसले प्रातःकालीन समय। त्यो गुडलाई गड भनिदियो उसले, भगवानलाई गड र साथ गुड र गडलाई जोडिदियो। हेर्नुहोस् कसरी उनीहरूले त्यो विषयलाई उनीहरूले कसरी विस्तारित गरे र संसारमा त्यसलाई सभ्यताको कारक बनाइदिए। तर हामीले हाम्रो आफ्नो वास्तविक सभ्यता जुन हामीले अनुसरण गरेको सभ्यतालाई हामीले बिर्सिँदै गयौँ। त्यसकारणले फेरि उसले गुड आफ्टरनुन गर्यो। यसका साथै यो क्रम उसले गुड चाहिँ छोडेन 5वटा आयाममा, तर गुड नाइटसम्म पनि उसले गुड चाहिँ छोडेन। त्यो गडको उपासना गर्ने जुन हाम्रो 5वटा सन्ध्या गर्ने जुन 5 प्रकारको सन्ध्या गर्ने जुन विधान थियो, गुड इभिनिङदेखि गुड मर्निङदेखि गुड आफ्टरनुनदेखि प्रत्येक समयमा हाम्रो जुन पूजा गर्ने विधान थियो, उसले दिव्यताको रूपमा त्यो गडलाई जोड्यो र उसले गुड गुड बनाइदियो। तर हामीले के गरिरहेका छौँ दर्शकबिन, हामीले हाम्रो साधनाको जुन पद्धतिलाई मूल हजार वर्षदेखि गरेको प्रातःकालीन समय जुन गरिने पूजा उपासना छ, प्रातःकालीन समय, मध्याह्नकालीन समय, अपराह्नकालीन समय, सन्ध्याकालीन समय, इभिनिङ भनिन्छ नि, र साथसाथै गुड नाइट गर्यो, त्यति बेला फेरि गुड मर्निङबाट आयो। यो 5वटा आयाममा उसले जुन जीवनलाई भिन्न भिन्न रूपमा बुझेका छन्। यो आधार हामीले नै संसारलाई बताएको ज्ञान उनीहरूले फेरि हामीलाई बताइरहेका छन् दर्शकबिन। यो भाव किनभने हामीले 5 पल्टको जुन सन्ध्या छ, पूजा छ, साधना छ,
त्यो मत पन्थ जति पनि छन् यसमा 5 प्रकारको जुन पद्धतिको छ, प्रातःकालीन गरिने उपासना, मध्याह्नकालीन गरिने उपासना, अपराह्नकालीन गरिने उपासना, रात्रिकालीन गरिने उपासनाको जुन आयाम छ 5 वटा भिन्न भिन्न आयाममा, त्यसमा पनि 3 वटा मूल आयाम, प्रातःकालीन, मध्याह्नकालीन, सन्ध्याकालीन, रात्रिकालीन 3टा आयाम, साथसाथै अपराह्नकालीन आयाम यसरी सूर्यको गतिसँग सम्बन्धित छ, प्रकाशको तेजसँग सम्बन्धित छ। तसर्थ हामीले प्रातःकालीन समय गरिने पूजा, मध्याह्नकालीन समय गरिने पूजा, अपराह्नकालीन गरिने पूजा, सन्ध्याकालीन गरिने र रात्रिकालीन गरिने जुन पूजा छ, पूजा भिन्न भिन्न आकृतिहरू छ। प्रातःकालीन गर्दाखेरि पूर्वतिर फर्केर गरिने पूजा हुन्छ। प्रातःकालीन सन्ध्योपासन पूजा, तन्त्र सन्त्र मन्त्र सन्त्र जति पनि तन्त्रको साधना गर्दा पूर्वतिर फर्केर गरिने प्रातःकालीन समय। जब तपाईँ मध्याह्नकालीन स्थितिमा आउनुहुन्छ, तपाईँ के गर्नुहुन्छ भने मध्याह्नकालीनमा तपाईँ उत्तर फर्केर गर्नुहुन्छ। जब सन्ध्याकालीन हुन्छ तपाईँले के गर्नुहुन्छ? पश्चिम फर्केर गर्नुहुन्छ पूजा। जब रात्रिकालीन समय हुन्छ तपाईँले दक्षिण फर्केर, अघोरीहरूले दक्षिणतिर फर्केर पूजा गर्छन्। त्यसकारण बिहानको पूजा पूर्व, मध्याह्नको पूजा उत्तर, सन्ध्याको पूजा पश्चिम, साथसाथै रात्रिकालीन पूजा दक्षिण। यसरी गति पनि यसरी गतिशील छ। पूजाको आधार, पूजा पद्धतिको, साधनाको पद्धति त्यसरी छ। पितृहरूको पूजा गर्दा, अघोरको साधना गर्दा दक्षिण फर्केर गरिन्छ। र दिशा पनि पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान, जुन धरती र आकाश, यो 8 वटा प्रमुख र विशेष धरती आकाश 10 दिशा, साथसाथै 10 दिशाका दिक्पालहरू, देवताहरू, ती देवताहरूको शक्ति सामर्थ्य, उनीहरूको ऊर्जा, उनीहरूको चैतन्यताको स्वरूप र त्यो मूर्तिमा आउने जुन तपाईँले नित्य निरन्तर दैनिक रूपमा धूप दीप नैवेद्य पञ्चामृत स्नान गराइरहेको मूर्तिमा चैतन्यताको भाव देखिन्छ। कुनै शिलालाई नित्य पूजा गरिराख्नुहोस्, त्यसमा सम्पूर्ण स्वरूप आउँछ। यसमा सामान्य उदाहरण तपाईँ हेर्नुहोस्, पुर्खाले हजारौँ वर्षदेखि पूजा गरेको एउटा शिला, त्यो शिलाको कथा किम्बदन्ती यसरी जोडिएको छ। भीमेश्वर, भीमसेन, जुन दोलखाको भीमसेनको सन्दर्भमा भीमसेनलाई पसिना पनि आउँछ हेर्नुहोस्। यसका साथसाथै पसिना पनि आइरहेको छ। साथसाथै त्यो उत्पत्तिको समयमा त्यो ढुङ्गाहरू, त्यो ढाक्रीहरूले जुन त्यो ढुङ्गालाई के सोचेर भने त्यो एउटा ढुङ्गा जोडेर उनीहरूलाई आगो बाल्दाखेरि त्यो ढुङ्गा आगो बाल्ने बित्तिकै ढुङ्गामा रगत आयो, दुध आयो भन्ने किम्बदन्ती छ, कथा छ। कसरी आयो त त्यसमा? भने त्यो चैतन्यताको भाव हो। त्यही भीमेश्वर महादेवलाई महादेवको स्वरूपमा, शक्तिको स्वरूपमा, भीमसेनको स्वरूपमा त्यहाँ पूजा गरिन्छ। भनेपछि देशभरि जति पनि हामीले मन्दिर देवालय स्थापनाहरू गर्छौँ, पूजा गर्छौँ, त्यसको मूल आधार के हो त? मूल आधार कसरी स्थापित भएर जान्छ भन्दा दर्शकबिन, मूल आधार, मूल साधनाको जुन पद्धति छ, मूल उपासनाको जुन पद्धति छ, उपासनाको पद्धति, साधनाको पद्धति र नित्य निरन्तर गरिने जुन दिव्यताको बोध छ, त्यो दिव्यताको बोध, उपासनाको बोध, साधनाको बोध जसरी हामीलाई हुन्छ, त्यसमा ती देवताहरूमा चैतन्यताको भाव प्रकट हुन्छ। सूर्यमा सूर्यको शक्ति आधान हुन्छ। देवीको मूर्ति, मन्दिर पित्तलको, चाँदी, सुन, जुनसुकै धातुको बनाए पनि नित्य निरन्तर तपाईँको अभ्यासले, तपाईँको पूजाले, तपाईँको साधनाले, तपाईँको नित्य निरन्तर तपाईँको भावले त्यो मूर्तिमा चैतन्यताको बोध हुन्छ। त्यो शक्ति र प्रकाश, ज्योतिर्लिङ्ग स्वरूप, दिव्य आवा श्री विग्रहमा त्यो स्वरूप देखिन्छ। तसर्थ दर्शकबिन, त्यो श्रीको शक्ति जुन छ, श्रीको जुन सामर्थ्य छ, श्रीको जुन शक्ति छ, त्यो शक्ति स्थापित भएर जान्छ। श्रीको शक्ति यसरी स्थापित हुन्छ, त्यो शक्ति बिस्तारै बिस्तारै चैतन्यताको भावमा विस्तारित हुन्छ। त्यसकारण श्रीको शक्ति प्रत्येक देवतामा, गणेशमा, लक्ष्मीमा, देवीमा, दुर्गामा, कालीमा, सम्पूर्ण विभिन्न शक्तिहरूमा, 54 शक्तिहरूमा, 64 भैरवीहरूमा, अष्टनारायणमा, अष्टविनायक र अष्टभैरव र असङ्ख्य देवीका जुन मूर्तिहरू छन्, त्यसमा चैतन्यताको बोध देख्दछ। त्यो शिला मात्र नभएर त्यो सम्पूर्ण शक्तिको केन्द्र हो, ऊर्जाको केन्द्र हो। प्रत्येक मूर्तिमा राखिएका प्रत्येक शिलाहरू, प्रत्येक त्यहाँ रहेका एक एक वस्तुहरूमा चैतन्यता हुन्छ। त्यसकारण मन्दिरको काठहरू ल्याएर घर बनाउनु हुँदैन। साथसाथै जसरी बर पिपलको वृक्ष काटेर त्यसलाई काठको रूपमा प्रयोग गर्नु र पलङ बनाउँदैन, वास्तवमा भनिएको छ नि दर्शकबिन। त्यसो बर पिपल आदि यज्ञमा प्रयोग हुने केही वृक्षहरूलाई काटेर, बर पिपलको कहिले पनि तपाईँले दराज बनेको देख्नु भएको छ? कदापि बनाउनु हुँदैन, त्यो अनिष्टकारक हुन्छ। बर पिपल आदि काटेर दराज पलङ बनाइँदैन दर्शकबिन। बर पिपल काठलाई त्यसरी प्रयोग गरिँदैन। किन भन्दाखेरि त्यो काठहरू देवताका लागि हुन्, देवताको नाम छ, त्यहाँ नारायणको स्वरूप छ, नारायणीको स्वरूप छ। तसर्थ वास्तुशिल्पशास्त्रमा हामीले जुन साधनाको जुन पद्धति छ, प्रत्येक देवतालाई उपासना गर्ने जुन पद्धति छ, प्रत्येक उपासनाको पद्धतिमा स्वरूप, रङ, स्वरूप र साथसाथै देवताको आह्वान, पूजा, प्रार्थना, स्नान, पञ्चोपचार,
षोडशोपचार, सप्तोपचार, सम्पूर्ण राजोपचार, विभिन्न उपचारका पद्धतिहरू छन्। विभिन्न पद्धतिहरूमा क्रमहरू छन्। त्यसमा त्यो दीक्षाको क्रम छ। त्यो साधनाको क्रममा आह्वान, आसन, पाद्यम, अर्घ्यम, आचमन, पुनराचमन, स्नान, साथसाथै सम्पूर्ण रूपमा स्नान गरिसकेपछि तिलक, वस्त्र धारण, फुलमाला, धूपदीप, नैवेद्य, दक्षिणा, भेटी, आरती, सारा जुन आयाम छ षोडशोपचारमा, यो विभिन्न उपचारका पद्धतिहरू छन् दर्शकवृन्द। यसमा राजोपचार छ, झन् धेरै सामग्रीहरूको प्रयोग। राजोपचारमा त सुनको कटौरा, चाँदी, तामा इत्यादि विभिन्न प्रकार सामग्रीहरूलाई प्रयोग। राजोपचार त्यो स्वरूपमा पूजा गर्ने, राजोपचारले पूजा गर्ने, षोडशोपचारले पूजा गर्ने, यो क्रम छ दर्शकवृन्द। यसै क्रममा कोही दर्शक सम्पर्कमा हुनुहुन्छ। हेलो, सम्भवतः दर्शकवृन्द कोही हुनुहुन्थ्यो, सम्पर्कबाट पनि गइसक्नु भयो जस्तो छ। र दर्शकवृन्द, हामी लगभग कार्यक्रमको यो जुन चिन्तन गरिरहेका छौँ र विशेष गरेर आज हामी उपचारको पद्धति, साधनाको पद्धति, उपासनाको पद्धतिको बारेमा हामीले निरन्तर रूपमा चर्चा गरिरहेका छौँ। वास्तवमा देवताको शक्ति, देवताको सामर्थ्य, देवताको सम्पूर्ण सामर्थ्यको बारेमा हामी जो निरन्तर चर्चा गरिरहेका छौँ दर्शकवृन्द, यो निरन्तर रहने नै छ। आज भने कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।